आदरणीय दर्शकबिन नमस्कार, कार्यक्रम वारपारमा यहाँहरूलाई स्वागत छ। म रोहित दाल। यो कार्यक्रम रातोपाटी अनलाइन टिभी, त्यसको होम पेज र फेसबुक पेजबाट संसारभर प्रत्यक्ष हेर्न सकिनेछ। त्यस्तै आफूले चाहेको समयमा युट्युबमा पनि यो कार्यक्रम हेर्न र सुन्न सकिनेछ। नेपाली कङ्ग्रेसभित्रको विवाद उत्कर्षमा पुगेको छ। कतिपयले भन्न थालेका छन् कि यो विवादको उत्कर्षता हेर्दा पार्टी कतै फुट्ने त होइन सम्मको चर्चा चलिरहेको छ। कङ्ग्रेस सभापति शेरबहादुर देउवाले एकलौटी पेलेको रामचन्द्र पौडेल पक्षको आरोप छ। आज नेपाली कङ्ग्रेसभित्रको विवादका विषयमा केन्द्रित रहेर छलफल गर्नेछौँ र यसका लागि आज हामीसँग हुनुहुन्छ नेपाली कङ्ग्रेसका एकजना प्रभावशाली नेता, सहमहामन्त्री पनि हुनुहुन्छ, डाक्टर प्रकाश शरण महत। स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद। अब सिधै विषयमा प्रवेश गरौँ। कङ्ग्रेस फुट्ने तहसम्मको यो विवाद हो? एकदमै होइन, यो हुने कुरै छैन। पार्टीमा बेला बखत बहस विवाद हुन्छ, हुँदै आएको छ र अहिले चाहिँ खास गरेर यो बेलामा चाहिँ यो विवाद चर्काएर लाने कारणै छैन। यो विवाद चर्काएर लैजाने वातावरण पार्टी सभापतिले किन बनाइदिनु भयो त? चर्काएर लान पार्टी सभापतिले खोजेकै छैन। पार्टी सभापतिले त पटक पटक मिटिङै स्थगित गर्नुभयो, चार पटकसम्म स्थगित गर्नुभयो कि उहाँको त सम्पूर्ण रूपमा सहमतिबाटै निर्णय गर्छु भनेर कतिपय उहाँले आफैले गर्न सक्ने विधानले दिएको अधिकार भएका विषयवस्तुमा पनि सबैलाई चित्त बुझाएर निर्णय गर्छु भन्दा धेरै निर्णयहरू चाहिँ पछि धकेलिए। निर्णय गर्न चाहिँ धेरै समय कुर्नु पऱ्यो, त्यसले गर्दाखेरि अब त यो निर्णय गर्नु पऱ्यो, विभागहरू पनि निर्णय गर्नु पऱ्यो, अधिवेशनको कार्यतालिका पनि अगाडि बढाउनु पऱ्यो, समय सकिन थाल्यो भन्ने आशयका साथ केन्द्रीय समितिको मिटिङ राखियो सरसल्लाहले नै। त्यसपछि केही विषयवस्तुहरू चाहिँ वरिष्ठ नेता मार्फतबाट चाहिँ प्रस्तुत भए, त्यसका लागि फेरि छलफल गर्न उहाँले आफै वरिष्ठ नेताको घरमै जानुभयो। त्यसपछि फेरि चाहिँ उहाँले चाहिँ मेरो कार्यदल मैले चाहिँ गठन गरेका छु, उहाँहरूसँग पनि थप डिटेल अलिकति हाम्रो उपसभापति जानुभयो। जस्तै चाहिँ एउटै पार्टीमा अब पटक पटक केन्द्रीय समितिको बैठक एक पक्षले बहिष्कार गर्यो, छुट्टै भेला छुट्टै पत्रकार सम्मेलन भइरहेछ। अब एउटै पार्टीभित्र वार्ता समिति, दुईतिरबाट वार्ता समिति बनेर वार्ता समेत भएको अवस्थामा यो पार्टीको विवाद त साह्रै उत्कर्षमा छ र पार्टी एक रहन सक्दैन भन्ने सङ्केतहरू त यिनै हुन् नि होइन? होइन, मलाई एक नरहने त हामी सोच्दै नसक्छौँ होइन। यद्यपि अब यो चाहिँ अधिवेशन उन्मुख छ पार्टी, त्यस बेलामा पार्टीभित्र धेरै महत्त्वाकाङ्क्षी नेताहरू हुनुहुन्छ, पार्टीको नेतृत्वमा हामी जानु पऱ्यो भन्ने मानसिकतामा हुनुहुन्छ। कतिपय अवस्थामा त्यो अतिशयोक्तिपूर्ण तरिकाबाट ती विषयवस्तुहरू चाहिँ अगाडि बढेका छन्। पार्टीलाई केन्द्रबिन्दुमा राख्नुको सट्टा आफूहरूलाई चाहिँ केन्द्रबिन्दुमा राखेर म कसरी हुन सक्दछु, पार्टीको नेतृत्व कसरी पुग्न सक्दछु भन्ने चिन्ता चाहिँ ज्यादा भएको छ। त्यो चाहिँ स्वस्थकर चिन्ता चाहिँ होइन। हामीले चाहिँ पार्टी र विचारलाई केन्द्रबिन्दुमा राखेर पार्टीलाई मजबुत पार्दै जाँदा हामी सबै मजबुत हुने हौँ, हामी सबै नेतृत्व पङ्क्तिमा एउटा चाहिँ त्यस्तो एउटा मजबुत नेताको रूपमा प्रस्तुत हुने हो। पार्टी कमजोर बनाएर नेता मजबुतको त केही अर्थ छैन। त्यसकारण केही यो व्यक्तिवादी सोच र प्रवृत्तिहरू चाहिँ पार्टीमा अवश्य पनि हाबी भएको छन्। त्यसले गर्दाखेरि सानो विषयलाई ठुलो रूपमा प्रस्तुत गर्ने, आफ्नो प्रतिस्पर्धीलाई तल देखाउनको लागि अतिशयोक्तिपूर्ण तरिकाबाट प्रस्तुत हुने प्रवृत्तिहरू छन् र यो पछिल्लो घटना पनि विषयवस्तुको सूची हेऱ्यो भने त्यो खासै त्यस्तो चाहिँ विवाद गर्नुपर्ने, मानु कि एकदम ठुलो राष्ट्रिय एजेन्डामा झगडा गरे जस्तो हुनु पनि छँदै छैन। अब विषयवस्तु कस्तो छन् भने अब यो चाहिँ अधिवेशनको कार्यतालिका असहमति नै छैन, विभागहरू थप घट गर्ने कुरा चाहिँ विधानले दिएको व्यवस्था छ, त्यो ठुलो कुरै छैन।
अब सभापतिले एक्लै राख्न पाउने भन्ने चाहिँ विधानको व्यवस्थै छ, तैपनि उहाँले 40% 45% कसरी कसलाई के दिनु पऱ्यो म राख्छु भनेकै छ, त्यसमा विवाद गर्नुपर्ने केही कुरै छैन। तरुण दलको चाहिँ त्यो समय थप्नुपर्ने भन्ने कुरामा विवादै छैन। नेभीसँगलाई पूर्णता दिनुपर्छ भन्ने कुरामा विवादै छैन। त्यसमा चाहिँ कति प्रतिशत के चाहियो भन्ने कुरा पनि यद्यपि अस्वस्थकर हो, तैपनि त्यही कुराले चित्त बुझ्छ भने 40% त के 49% 50% दिए पनि हुन्छ भन्ने मानसिकतामा चाहिँ पार्टी सभापति भनेपछि यी विषयको कारणले पार्टी चाहिँ तपाईँले भने जस्तो जुन चाहिँ आशंका व्यक्त गर्नुभयो कि यो चाहिँ विभाजनैतर्फ जानु खोज्या हो भन्ने त यो चाहिँ अब यो अवश्य पनि हो। विषयवस्तु हेर्दा यस्तो गतिविधि गर्नुपर्ने, मिटिङमै आउनु नपर्ने, छुट्टै चाहिँ अब यो चाहिँ पत्रकार सम्मेलन गर्नुपर्ने कारण छैन। तर के छ भने म नेतृत्वमा आउनुपर्छ भन्ने चिन्ता चाहिँ अत्यन्त त्यसले चाहिँ ठुलो आकार लिएको हुनाले यस्तो खाले चाहिँ एपिसोडहरू चाहिँ मेनिफेस्टेसन त्यो देखिया छ। पार्टी विघटन हुने चाहिँ हामी सोध्दैन। पार्टी सभापतिले चाहिँ अब आफू इतरको पक्षलाई साथमा लिएर हिँड्न नसकेको पनि अवस्था हो र एक्लै निर्णय गरेर पनि जान नसकेको अवस्था गर्दाखेरि उहाँ समग्रमा असफल सभापति त हो नि त। होइन, म त्यसरी हेर्न चाहन्न। म के हेर्न चाहन्छु भनेदेखि अवश्य पनि उहाँले कुन तहमा चाहिँ कमजोरी हामी सभापतिको मान्न सक्दछौँ भनेदेखि उहाँले समयमै यदि निर्णय गर्नुपर्ने कुराहरू यतिन्जेल नपर्खेको भएदेखि सुरुदेखि नै फटाफट निर्णय गर्ने, विधानसम्म निर्णय गर्दै जाने, निर्णय गरेपछि त्यो चाहिँ संयन्त्रहरूले आफै आफ काम गर्दै जान्थ्यो। हाम्रो तर्क सुझाव पनि उहाँलाई त्यो नै थियो। तर उहाँले के ठान्नुभयो भने होइन, म त सबैलाई खास गरेर चाहिँ यो निर्वाचनमा हाम्रो चाहिँ सबै अब कम्युनिस्ट दलहरू मिलिसकेपछि जुन परिणाम चाहिँ नकारात्मक आयो, पार्टीको पक्षमा रहेन, त्यसपछि झन् उहाँ चाहिँ चिन्तित के हुनुभयो भने होइन, मैले चाहिँ सबैलाई कसैलाई पनि यो चाहिँ असन्तुष्ट राखेर चाहिँ लानु हुँदैन भन्ने कुरालाई चाहिँ उहाँले केन्द्रबिन्दुमा राख्नुभयो। हिसाब त्यो ठिक सोच पनि थियो, तर त्यसलाई चाहिँ अब पार्टीभित्रकै प्रतिस्पर्धी नेतृत्व पङ्क्तिले चाहिँ कमजोरीको रूपमा लिइदियो कि उहाँले चाहिँ अब हामी सबैको सहमति बिना कुनै निर्णय गर्न सक्नुहुन्न र हामीले चाहिँ यो सहमतिमा चाहिँ सहज नभएर उहाँलाई चाहिँ अप्ठ्यारो पारिराख्यौँ भने नेतृत्वमा अर्को पटक हामी आउन सजिलो हुन्छ भन्ने कुरा चाहिँ ले चाहिँ प्रमुखता पाए जुन अन्य ठिक छ। अब त्यसलाई चाहिँ कमजोरीको रूपमा, पार्टी सभापतिको कमजोरीको रूपमा अर्कोले बुझ्यो होला। अब उहाँले सहमति जुटाउन नसकिसकेपछि महाधिवेशन भएको 3 महिनापछि थप गरेर 6 महिनाभित्र गठन गरिसक्ने विभागहरूलाई आफ्नो कार्यकाले नियमित कार्यकाले 3 महिना बाँकी हुँदा किन गठन गर्नु यस्तो हो, न्यु खोजेको जस्तो हो। यसमा त्यस्तो केही होइन, यो विषयमा असहमति नेताहरूसँग विभिन्न नेताहरूसँग कुराकानी भएर यो ठिकै छ, सबैले चाहिँ काम गर्ने चाहिँ अवसर पाउने कुरा हो। यद्यपि चाहिँ पहिले गर्नुपर्थ्यो, यतिखेर चाहिँ गरेर के औचित्य भयो र भन्ने बहस हुँदाहुँदै पनि यो बन्ने कुरामा चाहिँ असहमति उहाँले राख्नुभएको होइन, राख्नुभएको छैन। र थप्ने कुरा फेरि विधानमै केन्द्रीय समितिले निर्णय गरेर चाहिँ त्यो थपघट गर्न सक्ने विधानले दिएको व्यवस्थालाई चाहिँ प्रयोग गरेर चाहिँ निर्णय गरिया हो, त्यसमा सबैलाई चाहिँ मिलाएर राख्ने हो। यद्यपि उहिले किन नबना भन्नुपर्थ्यो, त्यसमा 2 मतै थिएन, किन पर्ख्या भन्ने तर्कहरू चाहिँ गर्न सकिन्छ, बहसहरू गर्न सकिन्छ। त्यसलाई ढिला भएकोमा कमजोरी रूपमा लिनुपर्छ। अब अर्को तर सुन्नु न, सँगसँगै के हो भने ढिलो भयो भनेर फेरि बन्दै अब किन पर्यो भन्ने पनि त आवश्यकता छ नि। अब ढिलो भयो भन्दैमा बाँकी समयको लागि पनि कामै गर्न हुँदैन भन्ने पनि छैन। अब त नियत खराब देखियो नि त, महाधिवेशनको सम्मुखमा आएपछि विभाग बनेर महाधिवेशनलाई प्रभावित पार्ने कसरी प्रभावित, अघि नै तपाईँले भनिसक्नुभयो कि यति महत्त्वाकांक्षी नेताहरू छन् कि आफू सभापति बन्न महामन्त्री बन्न हिँड्नका लागि पार्टी नै फुट्ला जस्तो भइसक्यो, अनि अहिले पार्टी सभापतिले गर्दाखेरि त अर्को पक्षले मान्ने त सम्भव नै छैन। अहिले फेरि त्यो विभागमा थोडा चाहिँ शेरबाजीले आफू पक्ष मात्रै राख्ने हो र त्यहाँ त सबै जति प्रति
प्रतिशतले विभागहरूको सङ्ख्या बढिया छ, त्यति त्यसकै रेसियोमा सबैको सहभागिता बढ्छ। त्यस कारण यसले चाहिँ अधिवेशनमा केही प्रभाव पार्ने कुरो छैन, जहाँसम्म अर्को विधानसम्मत हो र भन्ने चाहिँ तपाईँले भन्नुभएको छ, त्यो चाहिँ विधानमै के व्यवस्था छ भने थपघट गर्ने केन्द्रीय समितिले निर्णय गरेर थपघट गर्न सक्ने व्यवस्था छ, त्यसलाई प्रयोग गरेर चाहिँ त्यो व्यवस्था गरिया कुनै विधान असङ्गत निर्णय भएको छैन। यो चाहिँ पछि लगेर तपाईँले महाधिवेशन अथवा महासमितिमा पारित गर्नु पर्ला नि त फेरि होइन, त्यसलाई त्यो वास्तवमा त्यो थप्ने कुरामा त्यो महासमितिमा पनि लानु पर्दैन, तर त्यसमा चाहिँ त्यसको चाहिँ स्वरूपमा केही एक दुईवटा परिवर्तन पनि भएको हुनाले त्यहाँ पनि लैजाउँ भन्ने चाहिँ तर अलि सङ्गतिपूर्ण चाहिँ किन देखिँदैन भने अब महाधिवेशनको सम्मुखमा आएर महाधिवेशन वर्ष भइसक्यो अब कङ्ग्रेसको यो वर्षलाई, अनि भगै विभाग नबनाएर अनि फेरि 47 अरू थपिदिएपछि त्यो त न्यू खोज्ने कुरा हो नि त पार्टी जति विधानले दिएको छ 28 बनाइदिए भइहाल्यो नि त, अनि विधान बनाउन दिने छ ठिक छ, विधानको व्यवस्था 28 छ, तर विधानमै के व्यवस्था छ भने थप्न आवश्यकता अनुसार थप्न सक्छ, नमान्या छैन। उहाँहरूसँग कुरामा असहमत भएको विषय एउटै मात्रै थियो, नेभीसँगमा कति प्रतिशत पाउने, हामीले 40% पाउनै पर्छ भनेर चाहिँ वरिष्ठ नेताको तर्फबाट प्रस्ताव आयो। ठिक छ, 40 दिनको लागि कुनै आपत्ति नै छैन, अब सिटौलाजीहरू पनि जो चाहिँ निर्वाचित हुनुभएको थियो पहिलो चाहिँ कमिटीमा पदाधिकारी सहित, उहाँले त 15% माने भए धेरै नै भन्नुभयो, त्यस कारण अब सभापतिको तर्फबाट प्रश्न के थियो भने उहाँहरूलाई के गर्ने त भन्ने प्रश्न थियो। अब मैले त के भन्दै भने हामीले 60% दिनु पनि जरुरत छैन, 51 सभापतिले एक एउटा चाहिँ मात्रै लिए बहुमत लिएर गरे पनि हुन्छ, त्यसमा केही छैन, त्यो पनि मिलाउने नै कुरो थियो, त्यसमा पनि असहमति हुनुपर्ने केही कारण थिएन। तैपनि त्यो नमिलिसके, अरू मिलिसक्या, यो नमिल्या कुरो चाहिँ निर्णय नगर्ने भनेर केन्द्रीय समितिले चाहिँ यो चाहिँ नेभीसँग बारेमा त निर्णय गरेका छैन नि, त्यसमा मिलिसकेका कुराहरू चाहिँ निर्णय गरौँ आउनुहोस्, यो नमिल्या कुरा चाहिँ मिलाउँला भन्दा भन्दै पनि नआएपछि अब यो चाहिँ निर्णयको बन्दी चाहिँ पेलेरै जाने कुरा होइन, होइन यो पेलेर यो शब्दै यो चाहिँ होइन, यो त रामचन्द्र पौडेलजी आफैले भन्नुभएको होइन, पेलेर उहाँले नायकवादी शैली भनेर उहाँले त्यो चाहिँ प्रयोग गर्नु हो, तर चाहिँ अब त्यो चाहिँ उपयुक्त शब्द थिएन, उहाँले चाहिँ प्रयोग त गर्नुभयो, तर अब हामीले चाहिँ पछि पहिला कुरा गर्ने भने सुशील दा हुनुहुन्थ्यो सभापति, उहाँ त्यसको चाहिँ उपसभापति नै हो, के अरे अहिलेको रामचन्द्र राई, त्यो बेलामा चाहिँ विभागहरू चाहिँ कुनै सोध्दै नसोधी उहाँहरूले गरेकै हो, अब त्यो त हामीले पहिला देखिराखेका छौँ नि, त्योभन्दा त अहिले त हरेक चिज चाहिँ यसरी चाहिँ अब हरेक विषयमा पर्खी त त्यो कहिले भएकै थिएन, त्यो बेला हामीले बहिष्कार गरे भने एउटा त्यो पनि त्यो सबै चाहिँ भातृ सङ्गठन भङ्ग गरिदिँदाखेरि चाहिँ एक दिन बहिष्कार गरेका थियो, अब शेरबहादुर त्यो मानेमा चाहिँ अलिक चाहिँ सहज मात्रै हो, अब के गर्ने सुशील दिन मान्नु भयो अब छोड्दिन भन्नुहुन्थ्यो, अब अहिले चाहिँ अब यस्तो किसिमबाट अब हरेक विषयमा अब अनुशासन समितिको अब कहिले पनि नभएको सर्वसम्मतिबाट निर्णय भए मात्रै लागू हुने भन्ने कुरा उहाँहरूले ल्याउनु हो, त्यो कुरालाई पनि मानिदिनु हो, अब यस्तो त कहिले भएको थिएन नि, अब यहाँभन्दा त्यो तन्किने तर पार्टी सभापतिले विधान मिच्ने काम चाहिँ सुरुदेखि नै गरिरहनु भएको छ, एउटा गठन कतिपय कुरा नबनाएर कतिपय कुरा बनाएर पनि विधान मिच्नु, तपाईँ कार्य सम्पादन समिति हेर्नुभयो भने विधानले दिएको सुन्नु न तपाईँको चाहिँ कार्य सुन्नुभयो, कार्य सम्पादन समिति म तपाईँलाई बताउँछु, कार्य सम्पादन त्यस बेलामा के भयो भने दुईवटा कुरा भयो, जस्तो एउटा चाहिँ यो उम्मेदवारहरू चयन गर्ने कमिटी हुन्छ संसदीय समिति जुन भन्छ, त्यसमा चाहिँ 14 हुने व्यवस्था थियो, 15 यो संसदीय दलको नेता पनि एउटै हुनाले 14 भयो, त्यसमा सबै नेताहरूको के कुरा आयो भनेदेखि पौडेल दाई लगायतको या त धेरै चाहिँ नेताहरू छन् यो मिलाउनु पऱ्यो भनेपछि उहाँहरूकै प्रस्ताव उहाँले पुगेन, 14 पुगेन भनेपछि त्यो बढ्दै सबैलाई सन्तुष्ट गर्नको लागि 24 पुग्यो, यद्यपि त्यो विधान मिचिएको हो तर कसको आग्रहमा भने अरू नेताहरूकै यो चाहिँ त यो पनि हुनुपर्छ त्यो पनि हुनुपर्छ भन्ने सभापतिले त्यस्तो भन्न मिल्दैन नि त, कसैले भन्यो भने बित्तिकै
कतिपय कुरा गठन गर्दा पनि विधान बिर्सनु भएको छ, कतिपय गठन नगरेर विधान मिलाउने नाम त्यसमा चाहिँ सभापतिलाई दोष त्यसको जिम्मा त लिनुपर्छ नि त, ठिक छ, उहाँले पनि लिनुपर्ला, हामी सबैले लिनु पर्ला, तर उहाँलाई मात्रै चाहिँ मिच्यो भन्न त पाइएन। यसमा चाहिँ सबै नेताहरूको आग्रहमा एउटा सहमतिबाट जाँदा के भयो र यो चाहिँ के छ भने उम्मेदवारी दिने कुरा सबैको सहमति जुटाउँदा राम्रो हुन्छ भनेर चाहिँ यद्यपि त्यो गर्नु हुँदैन थियो, तर उहाँले चाहिँ गर्नुभयो भनेर त मिलेन नि, उहाँले मात्र गर्नुभयो भनेर चाहिँ मिलेन। त्यसको कार्य सम्पादन समितिमा पनि त्यही हो, पछि फेरि उहाँहरूले नै यो त भएन भनेर आफै भनेपछि उहाँले फेरि भङ्ग पनि गरिदिनु भयो, भङ्ग गरेपछि फेरि बनाउने कुरामा उहाँहरू के भन्नुहुन्छ भने हामीले भने जस्तै गरेर चाहिँ गर्नु गठन गर्नु पऱ्यो भन्ने यी चाहिँ अप्ठ्याराहरूमा उहाँ हुनुहुन्छ। त्यसो हुनाले म त के आग्रह गर्न चाहन्छु भने तपाईँको च्यानल मार्फत पनि अब नेताहरूसँग कुराकानी पनि भइ नै राखेको छ, यो खाले चाहिँ बाटोबाट चाहिँ हाम्रो पार्टी कहीँ पुग्दैन। अहिले जुन सत्ता छ त्यो सत्ताले ठिक काम गरिराखेको छैन, जनता असन्तुष्ट छन्, उपनिर्वाचनमा पनि असन्तुष्टिहरू प्रकट भए, अझ त्यो चाहिँ सम्पूर्ण असन्तुष्टि जनताको असन्तुष्टिहरू भोटमा अझै रूपान्तरित भएको छैन। किन भएको छैन भने दुई कारणले भएको छैन, एउटा सत्ताको जुन चाहिँ प्रभाव छ, साधन स्रोत छ, पुलिस प्रशासन छ, त्यसको डर र त्रास चाहिँ बाँकी छ, त्यसकारण असन्तुष्टि हुँदाहुँदै पनि हामीले असन्तुष्टि प्रकट गऱ्यौँ भने झन् हामी अब दुःखमा पर्छौँ कि भन्ने डर जनतामा छ, नम्बर एक। त्यसलाई चाहिँ अब ती जनतालाई असन्तुष्ट आश्वस्त गर्नलाई हाम्रो सङ्गठन विस्तार हुनु पऱ्यो, घर घरमा पुग्नु पऱ्यो, टोल टोलमा पुग्नु पऱ्यो, आश्वस्त गर्नु पऱ्यो, तपाईँहरू चाहिँ निर्धक्क भएर आफ्नो असन्तुष्टि प्रकट गर्नुहोस्, हामी छौँ, हामी छौँ, हामी साथ छौँ, डर नमान्नुहोस् भन्नु पऱ्यो। यही यो अहिले उपनिर्वाचनको सन्देश भनेको त्यही हो, त्यसकारण त्यसको लागि अब हामीले पार्टीको नेता पङ्क्ति चाहिँ आत्मकेन्द्रित भएर म चाहिँ तपाईँको बिचमा प्रस्तुत हुँदा मै ठुलो सबभन्दा अरू चाहिँ सब खराबहरूले गर्नै सकेनन्, म भएको भए सम्पूर्ण चाहिँ यो तारै खसाइदिन्थेँ भने जस्तो प्रस्तुत हुन हामीले छोड्नु पऱ्यो, पाठ सिक्नु पऱ्यो। पहिला हाम्रो पार्टीले चाहिँ धेरै यस्ता चाहिँ उतार चढाव बेहोरिसकेका छ, त्यसकारण त्यसबाट अझै हामीले नसिक्ने भन्ने कुरा चाहिँ छ, हामीले पाठ सिक्नुपर्छ र हामी अब एकीकृत भएर चाहिँ अधिवेशनमा जाउँ। नचिनेको नेता पनि छैन, नचिनेको कार्यकर्ता पनि छैन, हामी जतिसुकै यहाँ चाहिँ हामीले अनेक यो गरेँ त्यो गरेँ भन्ने देखाए पनि कार्यकर्ताले बुझिराखेको छ, उसले चाहिँ त्यो समय आएपछि एउटा चाहिँ निर्णय दिएला नि, ठिक छ, पर्फ्युम अब पार्टी सभापतिले अब अहिले सरकारलाई भन्नुहुन्छ कि यो अधिनायकवादतिर उन्मुख छ, यो अधिनायकवाद शैली भनेर भन्नुहुन्छ, उहाँले आफ्नै पार्टीभित्र अधिनायकवादी शैली देखाउनु भयो भन्ने रामचन्द्र पौडेलजीले ओपनली भन्नुभयो, त्यसको कारणहरू उहाँले दिनुभएको छ। पार्टीको वरिष्ठ नेता, महामन्त्री, कोषाध्यक्ष त्यति प्रभावशाली लगायत कृष्ण सिटौला लगायत नभएको बैठकले पार्टीको महाधिवेशनको मिति घोषणा गर्नु उहाँ सुन्नु, अर्को कुरो चाहिँ वार्ता समितिले काम गरिरहेको थियो, वार्ता समितिले केही निष्कर्ष केही सहमति नभइकन त्यसलाई पनि उहाँले भङ्ग गरेर निर्णय गरिदिनु आफ्नो मान्छेहरू राखेर होइन, यसमा म के भन्नु, यसमा कुनै अधिनायकवादी शैली छैन। वास्तवमा हाम्रो सर्वोच्च निर्णय गर्ने निकाय केन्द्रीय समिति, केन्द्रीय समितिको बैठकमै छलफल गर्ने हो नि, मुद्दाहरू त्यहीँ आउनु पऱ्यो। तैपनि त्यसका बावजुद पार्टी सभापतिले एक्स्ट्रा माइल ट्राभल गरेर घरमै पुग्नु भयो, उपसभापतिलाई खटाउनु भयो, उहाँले जहाँ जहाँ आइज भन्नुभयो त्यहीँ त्यहीँ जानुभयो र हरेक विषयमा जो विषय चाहिँ उठान गरियो सबैमा छलफल भयो। खाली के कुरा बाँकी रह्यो भने नेभी सङ्घमा कतिवटाको कति प्रतिशत हुने कुरो बाहेक अब्जेक्सन छ नि, तपाईँहरूले चाहिँ अब विधानले दिएको कति 32 वर्ष ननाएको भन्ने छ क्यारे, तपाईँहरू होइन होइन, वरिष्ठ नेताले नै जुन मनोज मणिलाई उहाँले भनेर भन्नुभयो उहाँको पनि 32 नायकै हो नि, त्यसकारण विषयवस्तु बाहिर एउटा कुरो बाहिर पब्लिकमा एउटा कुरो भनेर आउँछ, भित्र कुरो चाहिँ अर्कै आउँछ र फेरि यो चाहिँ यो विधान असङ्गत पनि होइन। यो 11 अधिवेशन भइसक्यो नेभी सङ्घको, 11 अधिवेशनले नै के भन्यो भने 12 अधिवेशनबाट 32 वर्ष लागु हुनेछ भनेर चाहिँ
निर्णय गर्यो, त्यो कुरोलाई पार्टीले पनि अनुमोदन गर्यो। बाह्रौँ अधिवेशन भएको छैन, बाह्रौँ अधिवेशनबाट निर्वाचित समिति 32 वर्ष तलकै हुन्छ। त्यसकारण अहिलेको समिति बन्ने भने तदर्थ समिति हो, अधिवेशन सम्पन्न गर्ने समिति हो। 11 अधिवेशनबाट चुनिएको समिति त्यो पनि 32 माथि तल सबै थियो, त्यसले गर्न नसकेपछि बन्ने समिति हो। यो बन्ने समितिले 12 अधिवेशन गराउने हो, 12 अधिवेशनमा निर्वाचित भएर आउने, 32 वर्ष तलकै हुन्छ, त्यसमा केही छोकै छैन, छुने कुरो पनि छैन। तर अहिले चाहिँ बन्ने समिति 32 वर्ष तल या माथि हुँदा चाहिँ विधान विपरीत हुँदैन, 12 अधिवेशनबाट आउने समिति चाहिँ 32 तलको हुनु पर्यो। त्यस कारण यसमा पनि विधान विपरीत कुरो चाहिँ केही पनि छैन। अब अर्को आशंका चाहिँ तपाईँहरूले चाहिँ फागुनमै लगिदिनु भयो फेरि महाधिवेशन, अलिक मङ्सिरतिर तान्दै आउनु होइन होइन। अब यसले के देख्यो भने फेरि संविधानले दिएको 6 महिना थप्ने अधिकार अहिले हामीले जुन चाहिँ अहिले चाहिँ कार्यतालिका यति साइन्टिफिकली तयार गरेका छ र उहाँहरूसँग पनि यो चाहिँ सेयर गरेर उहाँले मङ्सिरसम्म भनेर एउटा प्रस्तुत गर्नुभएको थियो, गर्दा केही छैन, हामीले मङ्सिरसम्म भने हो फागुनसम्म लाँदा ठिक हुन्छ र त्यो सबै चाहिँ त्यो हेर्दाखेरि अब त्यो चाहिँ के मङ्सिरमै त्यो गर्न सक्ने सम्भव थिएन, त्यो फेरि राखेर असम्भव हुने गरेर फेरि चाहिँ गर्न सकिएन भन्न त मिलेन नि। त्यस कारण चाहिँ सबै दृष्टिकोणलाई चाहिँ हेरेर सबै यो के गर्न सकिन्छ सकिँदैन हेरेर यस्तो छ, यस्तो के छ भने अहिले हाम्रो बल्ल चाहिँ यो समायोजन यो चाहिँ स्थानीय तहको भइरहेछ, पुससम्म सक्ने कुरा छ। अहिले पहिल्यै गर्ने कुरा थियो, वरिष्ठ नेताकै प्रस्तावमा उहाँले के भन्नुभयो भने हामीले केन्द्रीय समितिका सदस्यहरू चाहिँ समायोजनको लागि पठाउँ भनेको थियो, उहाँले होइन निर्वाचन समिति पठाउँ भन्नुभयो। केन्द्रीय समिति सदस्य गएको भए त्यो अथोरिटी हुन्थ्यो, त्यहाँ तत्कालै हुन्थ्यो। उहाँहरूले निर्वाचन समितिको चाहिँ त्यो स्थानीय मान्छेहरूलाई पठाउँदा ती नटेर्ने समयमा नबस्दै उहाँहरूले नै रिपोर्ट के भन्नुभयो भने हामीलाई त केही कहिले पार्टी सभापति यसो भनिदिन्छ, अब फुर्सद छैन अहिले 15 दिनपछि गरौँला भनिदिनुहुन्छ। अब यो हामीले चाहिँ निर्वाचन गर्ने मात्रै काम दिनुपर्नेमा हामीले यो चाहिँ समायोजन गर्ने काम दिएर केन्द्रीय सदस्यहरूले पनि गर्नुपर्ने, त्यो पनि उहाँकै वरिष्ठ नेताकै प्रस्तावमा त्यो भएको, त्यसले ढिला भयो। अब पुसमा यो सकिन्छ, त्यसपछि चाहिँ तपाईँले क्रियाशील सदस्यता नवीकरण गर्नु पऱ्यो, नयाँलाई सदस्यता दिनु पऱ्यो, त्यसको छानबिन गर्नु पऱ्यो, अन्तिम टुङ्गो लगाउनु पऱ्यो, त्यो सम्पूर्ण गर्नको लागि हामीले चाहिँ के छ भने भाद्र यता त्यो सम्भव छैन, यो चाहिँ वैशाखसम्म क्रियाशील सदस्यता लिने र नवीकरण दिने समय दिने, त्यसपछि त्यसको छानबिन गरेर अन्तिम टुङ्गो लगाउने, भाद्रसम्म भएपछि फेरि चाहिँ असोज र कार्तिक चाहिँ पुरै चाडबाड त्यहाँ गर्न के पनि गर्न नसक्ने भएपछि अनि मङ्सिर 9 कि कतिबाट चाहिँ स्थानीय तहको वार्ड तहबाट सुरु गरेर प्रदेशसम्मको चाहिँ पुसम्मै सम्पन्न गरेर 1.5 महिनाको ग्याप राखेर मङ्सिर के अरे फागुन 7 गतेदेखि 10 गतेसम्म केन्द्रीय महाधिवेशन गर्ने छैन। शेरबहादुर देउवाजीलाई चाहिँ अब महाधिवेशनबाट म सभापति बन्न सक्दिनँ भन्ने लागेर यसरी कार्यकाल लम्ब्याउँदै जानुभएको हो त? होइन होइन, जस्तो सुन्नुहोस् न, अब एउटा म एउटा बताऊ 6 महिना बढी बसेर कम बसेर के चाहिँ हुन्छ, 1.5 वर्ष के चाहिँ हुन्छ, मैले त केही हुने देख्दै सुन जस्तो अधिवेशन त रामचन्द्र दाइ नै उपसभापति हुनुहुन्थ्यो, 5.5 वर्षमा भयो भने त 4 वर्षै त्यो बेला 4 वर्ष अवधि थियो, 1 वर्ष थप्न सकिने थियो, 1 वर्ष थप्न सक्नेमा पनि नसकिने भएर संविधानै संशोधन गरेर अर्को चाहिँ के अरे 6 महिना पनि थप्न सक्ने गरेर 5.5 वर्षमा त्यो अधिवेशन भयो। यसपालि पनि ढिला किन हुन गयो भने यो चाहिँ सङ्घीय संरचना जुन हाम्रो चाहिँ संविधानले व्यवस्था गर्यो त्यो अनुसार तलदेखिको त्यसलाई चाहिँ महासमिति बैठक त्यहाँबाट गर्नु पऱ्यो, त्यसपछि समायोजन गर्नु पऱ्यो, त्यसले गर्दाखेरि समय नपुग्यो, नत्र समय पुग्थ्यो भनेदेखि यो चाहिँ बढाएर चाहिँ अन्यल गर्नु पनि केही कारण थिएन। त्यो पनि 5.5 वर्ष चाहिँ प्रयोग नगर्ने, 5 वर्षमै सम्पन्न गर्ने भनेर 1 वर्ष मात्रै थपेर फागुन 19 गते समय सकिन्छ, 7 गते नै अधिवेशन गरेर 10 गतेभित्र सम्पन्न गर्ने। अब उहाँहरूले मैले आज बिहान पनि महामन्त्रीको सुन्दै थिएँ कि अब केन्द्रीय समितिको बैठकमा जाइँदैन, अब एकैचोटि महाधिवेशन भयो भने त्यहाँ भेट हुन्छ उहाँहरूसँग, पार्टी सभापतिसँग भन्नुभएको छ,
अब उहाँले किन भन्नु, तर मलाई विश्वास छ उहाँ केन्द्रीय समिति बैठकमा नि आउनुहुन्छ, आउनुपर्छ। अधिवेशन एउटा प्रक्रियामा जान्छ, एउटा पारदर्शी ढङ्गबाट अधिवेशन सम्पन्न हुन्छ। निर्वाचन समिति हामी सबै मिलेर बनाएको हो, त्यो निर्वाचन समितिले अधिवेशन गर्ने हो। क्रियाशील सदस्यताको सम्पूर्ण अधिकार वार्ड तहमा दिएको छ, वार्ड तहले चाहिँ गर्छ। त्यसबाट चाहिँ गुनासो आयो, उजुरी आयो भने मात्रै एउटा छानबिन समिति, केन्द्रीय समिति निर्णय गर्छ, त्यसले बनाउने हो। त्यसमा पनि उहाँहरू सबै सहभागी भएर छानबिन समिति बनाऊ, त्यसबाट चाहिँ के चाहिँ कुनै विवादरहित किसिमबाट चाहिँ अन्तिम टुङ्गो चाहिँ क्रियाशील सदस्यताको महाधिवेशनमा खेप्नुपर्ने आरोपहरू त धेरै भयो नि त। एउटा समयमा विभाग नबनाएको, चाहे इन्टर्नल कारण जेसुकै भने पनि त्यो त पार्टी सभापतिलाई जान्छ। अनि त्यो त तपाईँले समयमा महाधिवेशन नगराएको, अब कतिपय गठन गरेका पनि विधान विपरीत गरेका सबै जनवरीय सङ्गठनहरूको हालत चाहिँ अब चाहिँ यस्तो जिरो यस्तो अब यस्तो छ। पार्टी सभापतिको यो मूल्याङ्कन गर्ने बेला नेतृत्वमा बस्नेले त्यो त्यो के अरे आरोप त खप्नै पर्छ, त्यसमा दुई मत छैन। हिजो सुशीलजीले नै अब समयमा गर्न नसक्नुभयो, उहाँले पनि खप्नु हो, अब शेरबहादुरजीले पनि खप्नु होला, खप्नुपर्छ, त्यसको उत्तर पनि दिनुपर्छ। तर कुरो के हो भने उहाँकै नेतृत्वमा, उहाँ नै सभापति भएको बेलामा यो चाहिँ देशमा निर्वाचनै सम्पन्न हुन्न भन्ने अवस्था थियो, मधेस केन्द्रित दलहरू भागै लिँदैन भन्ने चाहिँ अवस्था थियो। त्यसलाई उहाँले सफलतापूर्वक राष्ट्रिय निर्वाचन गराउनु हो, त्यो उहाँलाई क्रेडिट चाहन्छ। सँगसँगै पार्टीभित्र उहाँले हर सम्भव चाहिँ मिलाएर लाने कोसिस गर्नुभयो, कति सफल हुनुभयो, कस कति असफल हुनुभयो त्यो आफ्नो ठाउँमा छ। फेरि उहाँले पार्टी सभापति हुँदा पार्टी पराजित हुन राम्ररी पनि त छ नि त, फेरि होइन त्यो आरोप। अब त्यसको कारण स्पष्टै छ। अब म चाहिँ चोखिनको लागि मैले चाहिँ ठुलो भन्न त सबैले भन्ला, रामचन्द्र दाई पनि उहाँ प्रतिस्पर्धी हुनुहुन्छ, उहाँ चाहिँ निर्वाचन तनावमा चाहिँ शेरबहादुरजीको कारणले भयो भन्न त मिलेन। अरू पनि धेरै नेताहरू चाहिँ हार जित भयो, र शेरबहादुरजी आफू चाहिँ जित्नुभयो। भनेपछि मूल कुरो के हो भने हामीले के बुझ्नु पऱ्यो भने 2070 जुन बेला सबभन्दा ठुलो पार्टी भयो त्यो बेलामा हाम्रो चाहिँ मत प्रतिशत 29% थियो, अहिले 36% मत ल्याएछ, तैपनि हामी हार्यौँ। त्यसको कारण के थियो भने 70 माओवादी छुट्टै लडेका थियौँ, एमाले छुट्टै लडेका थियौँ, मधेस केन्द्रित दलहरू अलग अलग लडेका थिए, यसपाल उहाँहरू चाहिँ एकीकृत भएर लड्नु हो। त्यो कारणले चाहिँ मूल कारण, हार्नुको मूल कारण, परिणाम नआउनुको मूल कारण त्यो हो भने त सबैलाई थाहा छ। तर अब जित्नको लागि अब यो 36% नै पुगेन, मत 45% पुऱ्याउनु पऱ्यो चुनाव जित्नको लागि हो। 45% मत कसरी बढाउने चिन्ता हामीले गर्नु पऱ्यो नि। अब जुनसुकै नेता भए पनि यही भोट प्रतिशतले चुनाव जितिँदैन, अरू दलहरू मिलिरहेको अवस्थामा अरू दल चाहिँ फुट्लान र फेरि जितौँला भनेर आशा गरेर पर्खिनु पनि भएन। त्यसो हुनाले जित्ने हो भने, एक्लै जित्ने हो भने हामीले के गर्नु पऱ्यो भने भोट प्रतिशत चाहिँ 10-12% भोट बढाउनु पऱ्यो। त्यो बढाउनको लागि आमूल रूपमा अब जनकेन्द्रित जनता केन्द्रित सङ्गठन गर्नु, अब यसरी बढ्दैन बढ्दैन। अब हामीले चाहिँ दुईवटा कुरा चाहिँ कम्युनिस्ट पार्टीहरूबाट सिक्नुपर्छ भन्ने मलाई लागेको छ। त्यो के हो भने प्रचार शैली सिक्नु पऱ्यो। उहाँहरू जसरी चाहिँ गर्न नसकेका कुरो पनि गरे जस्तरी प्रस्तुत हुनुहुन्छ, बिगारेका कुरा पनि छोप्न सक्नुहुन्छ, थोरै गरेर चाहिँ धेरै गरे जस्तो चाहिँ पार्नुहुन्छ। हामीले गरेका कुराहरू पनि जनताको बिचमा हामी नभनेर एकअर्कालाई मात्र आलोचना गरेर बस्छौँ, एउटा नेताले अर्को नेतालाई, अर्को नेताले अर्को नेतालाई, एउटा कार्यकर्ताले अर्को कार्यकर्तालाई, भएर हामी व्यक्ति केन्द्रित भएर बसेको। त्यस कारण हामीले यो कुरो सिक्नु पऱ्यो र कम्युनिस्टहरूको सङ्गठन गर्ने शैली पनि सिक्नु पऱ्यो। कङ्ग्रेसभित्रको अहिलेको विवाद समाधान हुने सम्भावना कति छ महाधिवेशन अगाडि? अब यो चाहिँ विवाद त यो चाहिँ महाधिवेशनले नै समाधान गर्छ, सिधै महाधिवेशनको प्रक्रियामा अब हामी चाहिँ अगाडि बढेका छौँ। अरू भातृ सङ्गठन आदि इत्यादिको यो चाहिँ टुङ्ग्याउने कुरा सरसल्लाहबाट नै टुङ्गियो। अहिलेको जे समूह छ त्यो निकै शक्तिशाली देखिन्छ नि माथि नेता हेर्दा त, उसले बहिष्कार गर्यो भने हुन्छ त महाधिवेशन? महाधिवेशन कसले बहिष्कार गर्छ? यो चाहिँ काङ्ग्रेसको हामी चाहिँ सबै अङ्ग हौ, सबै नेताहरू त्यो अधिवेशन मार्फत नै
को नेतृत्वमा आउने त्यसले चयन गर्छ, त्योभन्दा बाहिर गएर जो चाहिँ यत्रो आकाङ्क्षी साथीहरू अब हामी झन् चाहिँ प्रभावशाली छौँ शक्तिशाली छौँ भन्ने साथीहरू किन बहिष्कार गर्नु होला। त्यस कारण चाहिँ यो प्रक्रिया अगाडि बढ्छ, सबैले सहभागी हुनुहुन्छ, केही चाहिँ मनमुटाव यी कुराहरू पनि टुङ्गो उठाएका केही मागहरू सम्बोधन हुने सम्भावना हुन्छ। अब नेभी अरू मागै छैन, नेभी सङ्घमा बढी प्रतिशत चाहियो भन्ने माग छ, त्यो पुरा हुन्छ। त्यसमा चाहिँ मैले त के भन्छ 40% 49% दिइदिउँ भनेर मैले त पार्टी सभापतिलाई भनिसकेको छु। के हुन्छ दुई चारजना चाहिँ उहाँले ल 49% 50% दिनुभयो, के हुनेवाला छ? नेभीसँगको माग उहाँहरूको पुरा हुन्छ, फागुनको मङ्सिरमा सर्दैन महाधिवेशन, उहाँहरूले मङ्सिरको माग गर्नुभएको छ। मङ्सिर त उहाँहरूले एउटा टेन्टेटिभली अलि उहाँहरू आफैले फागुनभन्दा यदि हुँदैन भन्ने कुरा सबै नेताले चाहिँ पब्लिकली प्राइभेटली भन्नुभएको कुरा। अब एउटा जाँदा जाँदा एउटा कुरा डाक्टर साहब तपाईँले भनिदिनुहोस् कि हाम्रो दर्शकहरूलाई, अहिलेको पार्टी सभापति आगामी महाधिवेशनमा सभापतिको क्यान्डिडेट हुनुहुन्छ कि हुनुहुन्न त्यो मलाई थाहा छैन होइन। र अहिले चाहिँ के छ भने अहिलेदेखि ढोल पिट्नुपर्ने आवश्यकता छैन, किनभने अब यो चाहिँ कार्यकर्ताले चाहिँ चुनाव गर्ने हो, यो हाम्रो सम्पूर्ण नेतागण ज जसले जे जे दाबी गरे पनि होइन, जति जति आकाङ्क्षीहरू छन् सबैको चाहिँ इतिवृत्तान्त इतिहास सबैलाई ककसको के योगदान छ, पहिला के गर्नुभएको थियो, अब के गर्ने क्षमता छ, के गर्नुहुन्छ गर्नु हुँदैन सबैको थाहा छ। त्यस कारण अहिलेदेखि ढोल पिटेर म हुन्छु, म यस कारण हुन्छु, अर्को चाहिँ यस कारणले खराब छ, म चाहिँ एकदम सर्वोत्कृष्ट छु भनेर न कोही पत्याउनेवाला छन् न केही गर्नेवाला छन्। उपयुक्त समयमा अब पार्टी सभापतिले चाहिँ अब म चाहिँ निरन्तरता दिन्छु या दिन्न भन्ने उहाँले निर्णय गर्नुहोला, त्यस कारण म त्यो पर्खिन चाहन्छु। त्यसपछि मात्रै अनिखेर चाहिँ त्यो अवस्थामा म कहाँ छु, म के गर्छु, म आफू पनि के गर्छु भन्ने कुरा भनौँला। कङ्ग्रेस चाहिँ अहिलेको जे विवाद छ त्यो विवादले फुट्दैन, त्यसो भए कहाँ फुट्छ, फुट्ने त कुरै छैन, तर अलिकति हाम्रो व्यक्तिवादी प्रवृत्ति चाहिँ अलिकति चाहिँ ज्यादा हाबी भएको चाहिने भन्दा ज्यादा हामी अब अलिकति विचार केन्द्रित सङ्गठन केन्द्रित एउटा सङ्गठनको घेरामा छौँ र त्यसका चाहिँ विधि विधान छन्। अब आफू अनुकूल भयो भने यो मिचे पनि ठिक छ, अनुकूल भएन भनेदेखि अब विधान अनुरूप भए पनि विधान अनुरूप मात्रै भएर हुन्छ, हामीले भने अनुसार हुनु पऱ्यो नि भन्ने यो प्रवृत्ति चाहिँ हामीले छोड्नुपर्छ, सबैले छोड्नुपर्छ। यस्ता अराजक गतिविधि जुन भनिएको छ अथवा पार्टीको नीति विचार सिद्धान्त अथवा विधान जे होला बाहिर गएर भनिएको छ, कारवाही हुने सम्भावना हुन्छ कि हुँदैन? अब कारवाही त अब त्यही त्यसको लागि पनि सर्वसम्मतिबाट निर्णय गर्नुपर्ने भनेर अनुशासन समितिलाई जबरजस्त थोपिया छ। अब आशा गरौँ तैपनि उहाँहरूले चाहिँ विवेक प्रयोग गरेर सर्वसम्मतिबाट नै यो अनुशासनहीन क्रियाकलाप गर्नेहरूलाई प्रमाणसहित भएकाहरूलाई चाहिँ कारवाही गर्न सक्नुहोस्, यो अब शुभेच्छा गर्न सकिन्छ, तर चाहिँ अब त्यो तर अलिअलि अनौठो भएको छ। हस्, कार्यक्रम आइदिनु यहाँलाई धेरै धेरै धन्यवाद। आज हामीले छलफल गर्यौँ नेपाली कङ्ग्रेसभित्रको आन्तरिक विवादका विषयमा केन्द्रित रहेर, र यसका लागि आज हामीसँग हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका एकजना प्रभावशाली नेता सहमहामन्त्री डाक्टर प्रकाश शरण महत। कार्यक्रमको निर्धारित समय सकिएको छ, बिदा दिनुहोस्, नमस्ते। सबैको सबैभन्दा राम्रो रातोपाटी .com